यस कार्यक्रमको मुख्य प्रायोजक नेपालको नम्बर 1 मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। यस कार्यक्रमका साथमा ल्यान्डमार्क होटल्स, रिसोर्ट एन्ड स्पा, मकालु एडभेन्चर प्राली, मिडिया पार्टनर अर्थ र व्यापार साप्ताहिक अर्थव्यापार.com। दर्शकवृन्द नमस्ते। कार्यक्रम समृद्धि बहसमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवीन काफले। नेपालमा सरकारले जारी गरेको लकडाउन र निषेधाज्ञा केही खुकुलो भए पनि देशको आर्थिक गतिविधि भने पुरानै अवस्थामा फर्कन सकेको छैन। देशको आर्थिक गतिविधि सुचारू बनाउन र नेपालको अर्थतन्त्रलाई पुनरुत्थान गर्दै अगाडि बढाउने सन्दर्भमा सरकार भने केन्द्रित भएर लाग्न सकेको छैन। सरकार पार्टीभित्रको आन्तरिक किचलो र विभिन्न काण्डहरूमा फसिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने मौन जस्तै देखिएको छ। यी र यस्तै विषयमा कुराकानी गर्न आज मैले वरिष्ठ पर्यटन व्यवसायी एवं नेपाली काङ्ग्रेसका युवा नेता राजेन्द्र बजगाईलाई कार्यक्रममा निमन्त्रणा गरेको छु। आउनुहोस्, आजका मेरा अतिथि बजगाईलाई कार्यक्रममा स्वागत गरौँ। बजगाईजी, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने यो कोरोना भाइरस र सरकारले जारी गरेको लकडाउनका कारण सिङ्गो नेपालको अर्थतन्त्र नै प्रभावित बन्न पुग्यो। आजका दिनमा सरकारले लकडाउनलाई खुकुलो बनाएको अवस्था हामी बीच रहे पनि विशेष गरी यहाँको पृष्ठभूमि पनि पर्यटन व्यवसाय भएका कारणले पनि पर्यटन व्यवसाय सुचारू हुन सक्ने कुनै सम्भावना आजका दिनसम्म देखिएको छैन। अबको दिनमा हामीले लिनुपर्ने बाटो, विशेष गरी सरकार र नेपालको निजी क्षेत्रले लिनुपर्ने बाटो चाहिँ के हो? नेपालको एउटै गेटवे हवाई अड्डा जुन त्रिभुवन विमानस्थल छ, यसको यहाँ अवतरण हुनासाथ हुने गरिने सावधानीहरू, चेक जाँच, कोरोनाको विशेष चेक जाँच, त्यसपछि त्यहाँबाट बाहिर आइसकेपछि हुने चाहिँ पब्लिक ट्रान्सपोर्टेसन अनि प्राइभेट ट्याक्सीदेखि लिएर अनि डोमेस्टिक उडानहरूसम्म जुन ट्रान्सफर गरिन्छ सटलहरू, त्यसको चाहिँ भरपुर त्यो डिसइन्फेक्टेड हो भन्ने म्यासेज लान सक्नु पर्यो। एकातिर नेपालमा कोरोना भाइरसको सङ्क्रमण बढिराखेको एउटा अवस्था छ भने अर्कोतिर विश्वभर केही रूपमा पर्यटन गतिविधिहरू खुल्ला हुन थालेको अनुभव पनि हामीसँग आजका दिनमा छ। यो अवस्थामा सरकारले हालै पर्यटकहरूका लागि एउटा मापदण्ड सार्वजनिक गरेको जस्तो देखिन्छ। 5 दिनसम्म पर्यटकहरू क्वारेन्टाइनमा बस्नुपर्ने, 5औं दिन PCR परीक्षण गरेपछि उनीहरू खुल्लमखुल्ला रूपमा हिँडडुल गर्न सक्ने, यो मापदण्ड सरकारले जो जारी गरेको छ, यो मापदण्डलाई पालना गरेर नेपालमा पर्यटकहरू आउने सम्भावना देखिन्छ? त्यो परस्पर विरोधी छ। अब क्वारेन्टिनमा बस्नुपर्ने भने चाहिँ पर्यटक आउँदैनन्। मलाई लाग्छ उनीहरू त त्यो क्वारेन्टिनको अर्थ नै यदि PCR टेस्ट गरेर नेगेटिभ प्यासेन्जर आइसक्यो भने लक्षण नभएसम्म उसले चाहिँ आफ्नो हाम्रो सावधानी भनेको चाहिँ अब त्यो सामाजिक दूरी पर्यटकहरूले पनि त्यो मान्नुपर्ने, अनि होटलहरू डिसइन्फेक्टेड हुनुपर्ने, ट्रान्सपोर्टेसन हुनुपर्ने, मैले अघि नै भने नि त्यो गरे भइहाल्यो नि। अब क्वारेन्टिनमा बस्नु पर्ने भनेपछि त यो नखुले पनि भइहाल्यो नि त। त्यो त सम्भव छैन, एकदम परस्पर विरोधी कुरा हो। नेपालमा जब यो कठिन परिस्थिति आउँछ नेपालको पर्यटन क्षेत्रका लागि, त्यसबेला सरकारी स्तरबाट विशेष महत्त्वका साथ राष्ट्रिय एजेन्डाहरूमा पर्यटन क्षेत्रलाई पारेर अगाडि बढ्नुपर्ने आवश्यकता एकातिर देखिन्छ। सरकारले गत सन् 2011मा अथवा सन् 2020मा राष्ट्रिय महत्त्वकाङ्क्षी कार्यक्रमहरूसहित नेपाल भ्रमण वर्षहरू पनि घोषणा गरेको अवस्था थियो। यस्तो अवस्थामा ठुलो मात्रामा लगानी एकातिर पर्यटन क्षेत्रमा आकर्षित भएको, अर्कोतिर त्यो ठुलो लगानी आजका दिनमा सङ्कटमा पर्न सक्ने अवस्था विद्यमान रूपमा देखिएको। यो अवस्थामा आगामी दिनको नेपालको पर्यटन क्षेत्र कसरी अगाडि जाने भन्ने एउटा चिन्ता त आम व्यवसायीहरूलाई छ नि। कस्तो चिन्ता छ तपाईँहरूलाई? अब मैले पहिला पनि भन्ने गरेको थिएँ है, तपाईँलाई म के भन्न चाहन्छु भने नेपालको चाहिँ विशिष्ट क्षेत्रहरू चाहिँ तोकिएको हुन्छ नीति कार्यक्रममा सरकारको। राष्ट्रपतिज्यूले पढ्नुहुन्छ, त्यसमा चाहिँ जहिले पनि परिरहेको चिज के छ भने 48 सालपछि पर्यटन, कृषि अनि जलस्रोत भन्छ। तर अब कृषिमा अहिलेको यो हालत छ। तर पर्यटनमा चाहिँ के छ भने राज्यको जुन बजेट भाषण आउँछ, अर्थमन्त्रीले भाषण गर्दाखेरि नीति कार्यक्रमलाई निरन्तरता दिने, पर्यटन क्षेत्रलाई प्राथमिकता दिने कुरा र बजेट विनियोजन हुने कुराको तादम्यता मिल्दैन। जस्तै कस्तो छ भने फेरि दोहोऱ्याएर भन्छु, पर्यटन क्षेत्र मात्र यस्तो क्षेत्र हो नेपालको विकास यसले गर्छ। यो क्षेत्रले कृषिलाई पनि जोड्छ। कृषि र पर्यटन अनुनासिक सम्बन्ध भएका
क्षेत्रहरू हुन्, यी आपसमा काम गर्न सक्छन्, कृषिजन्य उपजहरू सबै यहाँ खपत हुन्छ भन्छ। तर के छ भने बजेट विनियोजन गर्दाखेरि 0.17% यो गत सरकारले गरेको। यहाँले 2047 देखिको पृष्ठभूमि ल्याउनु भयो, धेरै टाढा पनि नजाऊ। वर्तमान सरकारले निर्वाचनका बखत विशेष गरी आर्थिक विकास र समृद्धि, रेलदेखि पानीजहाजसम्मका विकासका मोडल प्रतीकहरूलाई जनसमक्ष लगेको थियो। यो सरकार बनेर करिब 3 वर्षको कार्य सञ्चालन भइसकेको अवस्थामा आजका दिनसम्म आइपुग्दा सरकार हिजो जनताले आफूले व्यक्त गरेका प्रतिबद्धताहरू आर्थिक विकास र समृद्धिका सन्दर्भमा जुन ठाउँमा थियो आजका दिनसम्म आइपुग्दा त्यो पुरा गर्ने दिशातिर अग्रसर छ कि अन्यत्रै मोडिएको यहाँ देख्नुहुन्छ? कार्यान्वयन पक्ष चाहिँ ठिक ठाउँमा छैन। कल्पना त गर्यो होइन, कल्पना गर्न सकिन्छ, तर के सम्भव छ? एट अ टाइम एउटा चिज गर्न सक्थ्यो। अब सपनाहरू धेरै बाँड्यो, तर के छ भने अब कार्यालय खोल्दैमा, पानीजहाजको कार्यालय खोल्दैमा अस्ति भर्खर के मलाई लाग्छ डिस्कभरी कार्यालय प्रमुखहरूले चाहिँ यो चाहिँ नि ल्यान्ड रोभर कम्पनीको डिस्कभरी भन्ने मोटर किनेर चढे अरे है। अब यसरी चाहिँ उहाँहरूको सेवा सुविधा नियुक्ति भरण पोषणमै चाहिँ परिकल्पनाहरू सीमित रह्यो होइन। गर्ने भने के छ भने एकचोटिमा एउटा के काम गर्न सकिन्छ, यसको व्यवस्थापन त्रिभुवन विमानस्थलको गर्न सक्नु पर्यो। त्यस्तै अर्को एयरपोर्टको परिकल्पना भएको छ, कन्स्ट्रक्सनमा गयो, त्यो परिकल्पना कसले गर्यो? तर अब अहिले आएर कार्यान्वयन पक्ष चाहिँ त्यो कन्स्ट्रक्सन भइरहेछ लुम्बिनीको होइन, गौतम बुद्ध विमानस्थल, त्यसपछि आएर पोखराको भइरहेछ। त्यसमा चाहिँ नै राम्रो ध्यान पुगेको छ। अब के छ भने कतिपय व्यवसायी र नागरिक समाजका प्रतिनिधिहरू के भन्छन् भने यहाँले भन्नुभएको जस्तो कार्यान्वयन प्रक्रियामा मात्रै समस्या होइन कि विचार, दृष्टिकोण र नियतमै समस्या छ पनि भन्छन्। नियतमै चाहिँ समस्या देख्नुहुन्न? नियतमा नै समस्या छ। के समस्या छ? विचार त सबैको छ, दृष्टिकोण पनि छ, कार्यान्वयन पक्ष चाहिँ सबल छैन किनभने नियत खराब छ। भले यो कोरोनाभन्दा अगाडिका विषयवस्तुहरू पनि छोडौँ, कोरोना महामारीको यत्रो सन्तास छ, नागरिकहरू हजारौं किलोमिटर हिँडेर यात्रा गर्नुपर्ने, दुई छाक जोड्नलाई धौधौ पर्ने, व्यवसाय सङ्कटग्रस्त अवस्थामा छ। यस्तो अवस्थामा पनि सरकार भने ती विषयहरूमा केन्द्रित हुनुको साटो पार्टीको आन्तरिक विवाद र विभिन्न काण्डमा फसेको जस्तो देखिन्छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने ती विवादहरूमा पनि यसो हेर्दा कतै समर्थन नै जनाएको जस्तो नभए पनि विरोध गरेको जस्तो आवाज उसको कुनै सुनिँदैन। कहाँ छ नेपाली काङ्ग्रेस? विरोध गरेकै छैन अनि त्यसलाई समर्थन भन्नु पर्यो नि त। कर्तव्य के हो भने प्रतिपक्षमा समर्थन नै गरेको छ। किन नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस, जसको आफ्नो लामो इतिहास छ, यति कमजोर अवस्थामा नेपाली काङ्ग्रेस किन आइपुग्यो? यो घरभित्रको सेयर भएर होइन, बाहिर प्रतिपक्ष भएर चाहिँ सत्तापक्षको तमाम गलत क्रियाकलापहरू विरोध गर्न नसकेको, घरमा चाहिँ सेयर हुने, बाहिर चाहिँ बोल्न नसक्ने विभिन्न परिस्थितिहरू चाहिँ सिर्जना भयो होला पार्टीको हाम्रो संसदीय दलको नेतालाई। तर अब किन 2/3 सरकार अनि त्यसको चाहिँ नि अप्रत्यक्ष रूपको चाहिँ त्यसको चाहिँ सन्तास धम्की बेहोरिरह होलान् होइन, साइकोलोजिकल हुन्छ नि रूपमा चाहिँ उहाँलाई चाहिँ धेरै चाहिँ प्रेसरहरू परिरह होला, नत्र भने त बोल्नु पर्यो नि त, बोल्नु भएन। हरेक पार्टीका आन्तरिक जीवनका विभिन्न समस्याहरू हुन्छन् नै, तर राष्ट्रिय एजेन्डाहरूमा खालि पार्टी नेतृत्वलाई मात्रै दोष दिएर यत्रा काङ्ग्रेसीजनहरू भाग्नु मिल्छ र? यही छ, जस्तो राष्ट्रिय परिस्थिति छ त्यस्तै प्रतिपक्षको छ। जस्तो प्रतिपक्षभित्रको सत्ता पक्षको दबाब छ, प्रतिपक्षभित्रको प्रतिपक्षलाई त्यो दबाब छ। अब त्यसमा चाहिँ के छ भने लिडरसिपमा आउन खोजेकाहरूले अब छेडेर जानु पर्यो, क्रस गर्नु पर्यो, रिक्सहरू बोक्न तयार हुनु पर्यो। त्यस्तो नेतृत्व चाहिँ दोस्रो पुस्ताका नेताहरूमा अथवा युवा भन्नेहरूमा हुनु पर्यो होइन। आज भर्खर मैले हिमाल को चाहिँ मैले हेरिरहेको थिएँ, एकजना चाहिँ बिपी कोइरालादेखि गणेशमानजीहरूदेखि लिएर सबैको तस्बिर र त्यो बेलाको युथको उहाँहरू चाहिँ युवा नेता हुनुहुँदो रहेछ। अनि त्यो युवा नेतालाई जोडेर अहिलेका युवा नेताहरूको बारेमा चाहिँ समीक्षा जस्तो एउटा चाहिँ लेख आएको रहेछ। यसो हेर्दाखेरि बिपीहरू त्यस्तै अहिले
गगनजीहरूभन्दा पनि जुनियर, धेरै जुनियर 30-32-35को व्यक्तित्वहरू चाहिँ तस्बिरमा, बनारसको तस्बिरमा देखियो होइन। त्यस्तो किसिमको नेतृत्व ले चाहिँ परिवर्तन गरेको। आज हामी परिवर्तनपछि पनि 15औं-20औं वर्ष चाहिँ हामी धकेलेर पछाडि परिरहेछौँ। यहाँले भन्नुभयो जस्तो विगत केही वर्षदेखि संविधान सभा निर्वाचन र स्थानीय तहको निर्वाचनहरू पश्चात देश अब आर्थिक विकास र समृद्धिमा जाने हो भन्नेमा हरेक राजनीतिक दल र उनीहरूका घोषणापत्र प्रतिबद्धताहरूले व्यक्त गर्छ। तर आजका दिनसम्म आइपुग्दा पनि न सरकारले आर्थिक विकास र समृद्धिको एजेन्डालाई सही ढङ्गले कार्यान्वयन गरेर अगाडि बढाउन सकेको देखियो, न प्रतिपक्षी दल र त्यसको नेतृत्वले नै मुलुकको आर्थिक विकास र समृद्धिका सन्दर्भमा स्पष्ट भिजन जनसामु ल्याएको जस्तो देखिन्छ। देश अगाडि जाने कसरी त? प्रतिपक्षले गरेन भन्दा पनि सत्तापक्षले यत्रो अभिमत प्राप्त गर्यो, उसैले दौडाउनु पर्ने हो गाडी होइन। अब उही अल्झिएको छ लाग्छ। अब आफूले गरेको परिकल्पना गरेको आफ्ना ड्रिमहरू चाहिँ अध्ययन नगरिकन ड्रिमहरू फालियो कि, नत्र भने त यस्तो चाहिँ विकासका परिकल्पनाहरू 48 सालपछि गरिए धेरै हदमा त्यो बेलाको सफल थियो गिर्जाबाबुको। एकाध चाहिँ तपाईँको चाहिँ निजीकरणका स्क्यान्डल लगायतका विविध समस्या त्यो समस्या छन्। तर आजका दिनमा हेर्दा गत काङ्ग्रेसको महाधिवेशनमा यहाँले विकासका लागि राजनीति भन्ने आफ्नो एउटा थेगो नै बनाएर निर्वाचनमा होमिनु भएको थियो। त्यो प्रसङ्गका कारण पनि विशेष गरी आजका दिनमा हामीले जे मुलुकका समस्याहरू र आर्थिक विकास र समृद्धिप्रति जनताको चाहना लगायतका विषयमा कुराकानी गरिरहेका छौँ नि, यी जनचाहनालाई सम्बोधन गर्न सक्ने किसिमको काङ्ग्रेस निर्माणका निम्ति एउटा अवसर सङ्घारमा आएको छ। काङ्ग्रेस महाधिवेशन उन्मुख छ। भलै महाधिवेशनका विषयमा हुन्छ हुँदैनका सन्तास यथावतै छ। जनताको यी चाहना र विकास समृद्धिको मुलुकको आवश्यकतालाई सम्बोधन गर्न सक्ने वा परिपूर्ति गर्न सक्ने काङ्ग्रेस यसपटक बन्छ त? बन्छ। यसपटक चाहिँ हामीले चाहिँ यो लिडरसिप ओभरथ्रो र नयाँ लिडरसिपको परिकल्पना गरिसकेका छौँ र त्यो सफल हुन्छ। तर के छ भने सम्मान गर्दै सिनियर नेताहरूलाई तपाईँहरूले चाहिँ केही हदसम्म चाहिँ चुक्नुभयो, काम गर्न सक्नुभयो। तर जति गर्न सक्नुभयो त्यसलाई तपाईँहरूलाई धन्यवाद भन्दै उहाँहरूलाई विश्राम लिनुहोस्, चाहिँ त्यही निर्वाचन प्रक्रियाबाटै उहाँलाई चाहिँ विश्रामको बाटोमा लैजानुपर्छ। त्यो सम्भव छ। महाधिवेशन एउटा प्रक्रिया हो, तर कहिलेकाहीँ नेतृत्वमा को हुने र को व्यक्तिका कारणले पनि कतिपय नेपाल जस्तो देशमा यावत चिजहरू प्रभावित हुने गरेका छन्। काङ्ग्रेसको आगामी महाधिवेशनले आगामी नेतृत्वको सवालमा हामी बहस गरिरहँदा त्यो नेतृत्वको पिक्चर आजका दिनमा तपाईँ क्लियर देख्नुहुन्छ कि धमिलो नै छ? होइन, नेतृत्व क्लियर छ, परिवर्तन हुन्छ। कसकोमा जान्छ त नेतृत्व भन्ने कुरा चाहिँ सेप लिँदैछ। नेतृत्व देख्नुहुन्छ? निर्विवादमा नेतृत्व भनेको के छ भने अहिलेसम्म वञ्चित एक्जिक्युटिभ रोलमा नपुगेका मान्छेहरू यसपालि पुग्छन्। भनेको के छ भने व्यक्ति विशेषलाई तोकेर भन्दा पनि यहाँभन्दा अगाडि नेतृत्वमा चाहिँ नै एक्सपिरियन्स गेन गरिसकेका अथवा चाहिँ त्यो एक्सपिरियन्स चाहिँ एक्चुअली कारण पक्षमा कमजोर भएको नेतृत्व त हो, एक्जिक्युटिभ पद त हो, उसले डेलिभरी गर्न नसकेका त्यस्तो विस्थापित हुन्छ। जो एक्जिक्युटिभ पदमा पुगेको छैन उहाँहरू चाहिँ टेक ओभर गर्नुहुन्छ। राजनीतिलाई अझै स्पष्ट गर्ने कोसिस गरौँ। नेपाली राजनीतिमा पुस्तान्तरण अथवा पुस्ता हस्तान्तरणको बहस नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य पार्टीहरूमा पनि एउटा हिसाबले भएको छ। नेपाली काङ्ग्रेस आजका दिनमा त्यो पुस्ता हस्तान्तरण गर्ने सन्दर्भमा वा आजका दिनमा जसलाई हामी युवा नेतृत्व भनेर भन्छौँ तिनीहरू आगामी महाधिवेशनले नेतृत्व तहमा नै स्थापित हुने चरणमा चाहिँ पुग्ला? पुग्छ नि, किन पुग्दैन? किनभने म स्पष्ट देखिरहेको छु यसपालि कसैले छेक्न खोजेर पनि गगनजीहरू छेकिनुहुन्न। म गगनजीको समर्थनमा होइन, म तपाईँले सोध्न खोजेको कुरामै म गएँ नि त। तपाईँले आखिर यु हेभ टु मलाई त आइडेन्टिफाइड गर्नुहोस् भन्नुभयो, छेक्न सक्दैन नि त। भोलिको दिनमा मलाई पनि नसक्ने होला, अथवा चाहिँ हाम्रो चाहिँ थुप्रो अब शेखर दाईहरूको टेक ओभर पनि देखिएको छ, डाक्टर मिनन रिजालहरूको पनि देखिएको छ। अब विमलन निधिहरू के अरे सभापतिमा चाहिँ प्रत्याशी हुँदै हुनुहुन्छ होइन। त्यसपछि गएर प्रकाशमानहरू चाहिँ आफै पनि उहाँहरूको अब मेरो चाहिँ जाने तह के त आम द मोस्ट एक्सपिरियन्स भनिरहनु भएको छ भनेपछि त एउटा तहको नेताहरूलाई त विस्थापित गर्छ नि त। अब यसै बिच पनि झन् फिल्ट्रेसन हुन्छ।
यसबिच पनि कसले हिजोको दिनमा चाहिँ पार्टीमा बसेर सरकारमा बसेर काम गर्न सक्नु भएन, उहाँहरूलाई आइडेन्टिफाइड गर्छन् कार्यकर्ताहरूले, भोटरहरूले। हो, महाधिवेशनले नयाँ नेतृत्वको विषयमा कुरा गरिरहँदा देशलाई आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढाउने सन्दर्भमा हिजो काङ्ग्रेसले अख्तियार गरेका रणनीतिहरू, आर्थिक दृष्टिकोणहरू अब यो महाधिवेशनले अलिकति परिवर्तन गर्नुपर्ने, समय सापेक्ष बनाउनु पर्ने आवश्यकता पनि यहाँहरूलाई महसुस भएको छ? महाधिवेशनमा यस्ता विषयहरूले पनि प्राथमिकता पाउँछ नि। यो एक्चुअली के भने कार्यकर्तालाई कसरी रिझाउने भन्दा पनि आम नागरिकले यो पार्टीलाई कसरी ग्रहण गर्ने र पार्टीले लिएको नीति ठिक छैन। यहाँ त धेरै स्विङ भोट छ, न्युट्रल भोटहरू छन्। आम नागरिकलाई एड्रेस गर्ने गरेर जानु पर्यो भनेपछि त्यस्ता एजेन्डाहरू हुनु पर्यो। यो देशको ठ्याक्कै विकास कसरी हुन्छ? हो, यहीँनिर आउँ। यहाँको व्यवसायिक एउटा पृष्ठभूमि र राजनीतिक रूपमा पनि यहाँ सक्रिय कार्यकर्ता भएको हिसाबले, नेता भएको हिसाबले नेपालमा विकासका सन्दर्भमा लामो समयदेखि नेपाल विकास भएन, यसरी विकास गर्नुपर्छ भन्ने किसिमका पेपर प्रेजेन्टेसनहरू लामो भए। तर यथार्थमा जनताको दैनिकी हेर्ने हो भने आजका कोरोनाका दिनमा रत्न पार्कमा मान्छे 2 छाक खाना खानका निम्ति हात थापेर बसिराख्नु परेको अवस्थाबाट देश गुज्रिराखेको तपाईँ हामी प्रष्टै देख्छौँ। यस्तो कठिन परिस्थितिमा वास्तवमै नेपाललाई माथि उठाउने हो भने नेपालको आर्थिक दृष्टिकोण र विकास सम्बन्धी अबको रणनीति चाहिँ के हुनुपर्छ? व्यक्तिगत रूपमा यहाँको धारणा के छ? सिन्स वी आर ए ल्यान्डलक कन्ट्री, मैले भन्ने गरेको चाहिँ जम्मा 2टा चिज छ। अब एट अ टाइम गरौँ भने नि, मैले तपाईँलाई भने नि, जस्तै पृथ्वीनारायण शाहले चाहिँ एग्रेसिभ रूपमा चाहिँ अट्याक गर्दै जाँदाखेरि अनि त्यसपछि आएर हताशमा चाहिँ थालमा पस्केको तातो भातमा हात डुब्दाखेरि छेउबाट खाऊ बाबु बिस्तारै खाऊ, एट अ टाइम। तर के छ भने एउटा सिग्निफिकेन्ट कामहरू एकचोटि एउटा बजेटमा एउटा चाहिँ राष्ट्रिय योजना कम्प्लिट हुने गरेर विनियोजन गर्नुपर्छ भने नि 2टा चिज छ। ल्यान्डलक भएपछि एउटा चाहिँ विशाल एयरबेस चाहियो, अर्को चाहियो चाहिँ सिधा जति सक्यो छिटो तपाईँ समुद्रको नजिक चाहिँ पुग्ने बाटो हुनु पर्यो। 2टा चिज भएपछि द्याट्स कल कनेक्टिभिटी भयो भने चाहिँ नि, जस्तै मलाई तपाईँलाई म भन्छु, लोकराज बरालज्यू र गिरिजाबाबुको एउटा डिबेट चलाएको थियो एउटा कुनै चाहिँ नि कन्फरेन्समा चाहिँ, माफ गर्नुहोस् लोकराजजी, शिक्षा होइन रोड सडक पहिलो हुनुपर्छ, प्राथमिकतामा हुनुपर्छ भन्नुभयो। त्यसको मैले चाहिँ अनि हामीले त्यसको हेऱ्यौँ त्यो किन भन्नुभएको छ गिरिजाबाबुले भन्दाखेरि एजुकेसन। अब हाम्रो त एकदमै त्यो स्टिप माउन्टेन छ, हिमाल छ, पहाड छ। त्यसपछि आएर जब सडक छैन, विद्यार्थीहरू विद्यालय कसरी पुग्न सक्छन्? एउटा गाउँ हिँड्नलाई दिनभरि 5 घन्टा लाग्छ। मै पनि 1.5 घन्टा लगाएर हाई स्कुल गएर आउने जाने गर्थेँ, पछि होस्टेलमा बसेँ। अलि चाहिँ 8 कक्षादेखि पढाइको चाप बढेपछि भनेपछि के छ भने द्याट रोड्स तपाईँको गाउँमा भएको प्रोडक्सनहरू पनि त बजारीकरण हुन्छ भनेपछि रोड कम्स फर्स्ट। भने गिरिजाबाबुको डिबेटले गिरिजाबाबुले 2048 सालमा उहाँले केही हदसम्म यो कामहरू पुरा गर्नुभयो, कन्सल्ट्यान्टहरू अमेरिकाबाट ल्याउनु भयो। तर पछि आएर चाहिँ अब अलिकति चाहिँ तिक्तता के भयो भने हामीलाई पनि अलि अप्ठ्यारो के हो भने आत्मनिर्भर रहेको इँटा, छाला जुत्ता। हामी चाहिँ बारम्बार नेपालको विकासका सन्दर्भमा विदेशी दाताहरू, यहाँले भन्नुभएका जस्तै कन्सल्टेन्टहरू, त्यसमा मात्रै भर परेको आजका दिनसम्म देखिन्छ। त्यसैले ती कागजमा चाहिँ विकासका प्रक्रिया अगाडि बढे, व्यवहारमा र सतहमा चाहिँ त्यो देखिएन। नेपालको आफ्नै यहाँले भन्नुभएको जस्तै पर्यटन लगायतका आफ्नै केही मौलिक सम्पदा र सम्भावनाका विषय पनि छन्। यो मौलिक सम्भावनातर्फ चाहिँ कहिले सोच्ने होइन? अब अहिलेको यो 2/3 सरकारले सोचेन, हामीले सोच्यौँ भन्यो नि त। खुला आकाश र खुला बजार अर्थनीति त कङ्ग्रेसले लिएको हो। मैले अघि नै भन्दै थिएँ कि आत्मनिर्भर हुने चिजहरू, छाला जुत्ता अथवा चुरोट, सुर्तीजन्य चिजहरू सबै चाहिँ खपत त भइरहेछन्। आखिर सबभन्दा ठुलो चाहिँ राजस्व त त्यसैबाट कलेक्ट हुन्छ। ती चिजहरू चाहिँ हामीले चाहिँ बाहिरबाट, अहिले त त्यो भन्दा हामी प्याज लिन्छौँ होइन, चामल आयात गर्छौँ। 1967 तिर होला हामी कोरियामा चामल सप्लाई गर्थ्यौँ। त्यस्तो गौरवपूर्ण इतिहास नेपालमा। 3rd लार्जेस्ट कन्ट्री। हाम्रो चाहिँ क्रप्सहरू चाहिँ बाहिर जाने मध्ये चामलको क्वान्टिटी चाहिँ सबभन्दा हाइएस्ट जान्थ्यो। अहिले तपाईँ अमेरिकाको कुनै सहरमा जानुहोस्, इन्डियन रेस्टुरेन्टमा जानुहोस्, त्यहाँ जस्तो मिठो चामल, भुजा, राइस, वाटेभर भात कहीँ खान पाइँदैन। त्यति चाहिँ क्वालिटीको पाइन्छ। त्यो अहिले चाहिँ हामीलाई विस्थापित गरिसके। अनि हामी आत्मनिर्भर हुने कुरामा चाहिँ
हामीले सोचेनौँ। आत्मनिर्भरकै सन्दर्भमा कुरा गर्दा नेपालको अर्को एउटा विशेष महत्त्वको चिज भनेको विश्वका उदयमान शक्ति राष्ट्रहरू अर्थतन्त्रका हिसाबले र आर्थिक दृष्टिकोणले चीन र भारतको बिचमा नेपाल अवस्थित छ। यो सम्भावना चीन र भारतको बिचमा हुनुलाई नेपालले सम्भावनाका रूपमा क्याच गर्ने सन्दर्भमा चाहिँ यति लामो इतिहासमा कति सक्यो, कति सकेन र भविष्यमा समीक्षा गर्दै अगाडि बढ्नुपर्ने बाटो चाहिँ के हो? यिनीहरूलाई परस्पर यिनीहरूलाई चाहिँ वाच पनि गर्नुपर्छ, किनभने अहिले जुन एग्रेसन छ बोर्डरमा सबभन्दा धेरै चाहिँ हाम्रो चाहिँ करिब 90% बोर्डर डिस्प्युट इन्डियासित टुङ्गिएको छ। तर अचानक चाहिँ भारतमा त्यहाँको चाहिँ रक्षा मन्त्रीले चाहिँ यो हाम्रो लिम्पियाधुराको चाहिँ सडक चाहिँ उद्घाटन गरिदिनु भयो फर द सेक अफ उहाँको भोटर हिन्दू भोटरहरूलाई चाहिँ हामी कैलाश खोल्यौँ, द्रुत गतिमा तिमीहरू कैलाश जान छोटो बाटो जान सक्छौ, छोटो समयमा सिध्याउन सक्छौ भनेर त्यो आकर्षण गर्ने हेतुले भनेको जस्तो देखियो। तर हामीलाई चोट पर्यो होइन। अहिले आएर चाहिँ हामी चाहिँ हुम्लामा त्यो समस्या चाहिँ झेलिरहेछौँ। यिनीहरूको चाहिँ के छ भने मैले नि भारत मात्रै होइन, भारतको चाहिँ हामीसित चाहिँ जति बोर्डर डिस्प्युट छ सबभन्दा ठुलो अब भारतको भूभाग नै हामीसित धेरै जोडिएको छ, तर चिनको पनि देखिन थाल्यो भनेपछि यिनीहरूलाई ब्यालेन्स गर्नलाई के छ भने जस्तै म त के भन्छु भने अति पेल्यो दुःख दियो भने यो दुईवटा जाइन्ट कन्ट्रीको चाहिँ हामीले चाहिँ के यिनीहरूको चाहिँ इकोनोमीलाई यिनीहरूको चाहिँ त्यो प्रभावलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्न सक्छौँ भन्ने हो। तर सँगसँगै के छ भने हामी जति कमजोर हुँदै गयौँ नि दुईवटा यो चाहिँ महाशक्ति राष्ट्रहरू, एउटा महाशक्ति अर्को भारत पनि महाशक्ति उन्मुखी महाशक्ति नै भइसक्यो। यो दुईवटालाई चाहिँ हामीले ब्यालेन्स गर्नलाई चाहिँ वी हेभ टु प्यारलली अर्को थर्ड ठुलो महाशक्तिसँग चाहिँ समन्वय गरिरहनुपर्छ। रायनजी यहाँले भन्नुभयो जस्तै हामी नेपाल भारत र चीनको सम्बन्धमा जुनसुकै पनि बहसको प्रारम्भ गर्न साथ सीमा वा यस्तै विषयमा मात्रै अल्मलिरहेका छौँ। नेपालले भारत र चीनको बजार र उनीहरूको आर्थिक क्षमता जो छ नि त्यसलाई नेपालको विकासमा प्रयोग गराउने सन्दर्भमा चाहिँ बहस नै अगाडि बढ्न सकेन भन्ने जस्तो हाम्रा विगतका बहसहरूले पनि देखिन्छ। किन यो परिस्थिति आयो? यसको अर्थ हामी भारतले मिचेका सीमाहरूको सन्दर्भमा बोल्नु हुँदैन भन्ने होइन, त्यसमा हामी स्पष्ट ढङ्गले नेपालका आफ्नो धारणा राख्नुपर्छ। तर उनीहरूको बजार र उनीहरूको आर्थिक क्षमतालाई नेपालले प्रयोग गर्ने दिशामा चाहिँ नेपालका सरकार र राजनीतिक पार्टीहरू किन अग्रसर हुन सकेनन्? यो त्यही तपाईँले भने जस्तो डिलेमा अनि त्यसपछि आएर कि बोल्यो भने चाहिँ रिसाइहाल्छन् कि भन्ने हो। अहिले चाहिँ राम्रो मौका के भयो भने चीनले पनि हामीलाई मौका दिइरहेछ। हामी एकहोरो भारत विरोधी भइरहेको थियौँ, चीनले अझ 2-3वटा सीमा अतिक्रमण गर्यो भने हामीले बोल्ने ठाउँ चीनले हामीलाई उपलब्ध गराइदिया हो कि टेक इट एज एन अपर्च्युनिटी। किनभने उहाँहरूले चीनले चाहिँ नै हामीलाई चीनसँग भएको जोडिएको तमाम देशहरू 22वटा मुलुकहरू कसैसँग पनि सीमा डिस्प्युट नभएको छैन। यो महाशक्ति राष्ट्रहरूको चाहिँ एउटा चाहिँ त्यो बेसिक फिचरै छ नि, नेचरै छ नि, बाई बर्थै के छ भने कसरी महाशक्ति भयो, अलिअलि पेल्ने, अलिअलि घचेड्ने, अलिअलि चाहिँ नसहने, यो हाम्रो गाउँतिर भने सामन्ती भने जस्तो अलिअलि धकेल्ने च्याप्ने खाले हुँदो रहेछ। यसलाई ब्यालेन्स गर्नलाई के गर्नु पर्यो भने हामीले चाहिँ थर्ड शक्ति राष्ट्र जसको यहाँ सामरिक कुनै चाहिँ नै स्वार्थ छैन, जसले यसको सीमा चुन्न सक्दैन, त्यस्तो शक्ति राष्ट्रहरूलाई चाहिँ इन्गेज गर्नुपर्छ र त्यसको इन्ट्रेस्ट के हो त्यो पनि बुझ्नुपर्छ। रायनजी, मुलुकको वर्तमान अवस्थाका विषयमा कुरा गरिरहँदा सबैभन्दा कठिन अवस्था चाहिँ के हो भने ठुलो मात्रामा नेपालीहरू रोजगारीका सन्दर्भमा वैदेशिक रोजगारीमा छन्, त्यहाँ उनीहरूले ठुलो मात्रामा रोजगारी गुमाएर नेपाल फर्किँदै गरेको अवस्था एकातिर छ भने देशभित्रै ठुलो मात्रामा नेपालीहरूले आफ्नो रोजगारी गुमाएको अवस्था छ। यो अवस्थाले भोलिको मुलुकको अर्थतन्त्र कता जाला अथवा कतिपयले त आकलन केसम्म गर्छन् भने यसले भोलि कुनै किसिमको एउटा राजनीतिक आन्दोलन अथवा मुलुक परिवर्तनका निम्ति पनि भूमिका खेल्ने तहमा त्यो विद्रोहका रूपमा प्रतिबिम्बित हुन सक्ला भन्ने पनि आकलन गरेको हामी कतिपय पाउँछौँ। मुलुकलाई यो कठिन परिस्थितिबाट अगाडि उकास्ने सन्दर्भमा राजनीतिक दलहरू र विशेष गरी सरकार आगामी दिनमा कसरी कस्ता आफ्ना एजेन्डाहरू स्थापित गरेर अगाडि बढ्नुपर्छ, व्यक्तिगत रूपमा यहाँको सुझाव के छ? कुनै पनि एजेन्डा पस्किन साथ भरोसा के त यही अनुहारलाई अब त्यही अनुहार म त्यही मान्छे एउटै कुरा जब म विगतको दिनहरूमा चाहिँ परिवर्तनपछि म जहाँ पुगेँ जुन ठाउँ कार्यान्वयन
गर्ने ठाउँमा पुगेँ, त्यो चेयरमा पुगेँ, त्यहाँ गर्न सकेन भने चाहिँ मैले फेरि त्यही कुरा पस्केर मलाई कहाँ पत्याउँछ। तपाईँले भने जस्तै अब आउने जुन चाहिँ विकराल समस्याहरू, तपाईँ 35 लाख मान्छेहरू चाहिँ आन्तरिक एउटा निर्वाचनपछि अर्को निर्वाचनको बिचमा चाहिँ बेरोजगार देखिने सम्भावना देखिएको छ। अनि उहाँहरूलाई कसरी एड्रेस गर्ने? विदेशबाट चाहिँ जब चाहिँ गुमेर फर्केकाहरू कोरोनाको कारणले गर्दाखेरि प्रश्न नै कसरी सम्बोधन गर्ने भन्ने, त्यही त सम्बोधन कसरी गर्ने भन्दाखेरि यु हेभ टु टोटल्ली पोलिटिकल रिफर्म गरेर मात्रै सम्बोधन हुँदैन। भनेपछि के छ भने हामी त एकातिर चाहिँ हामी जुन चाहिँ यो जनसङ्ख्याको जुन चाहिँ परिवार नियोजनको जुन व्यापक नियन्त्रण पञ्चायतकालमा हामीले सुन्थ्यौँ, त्यो अहिले छैन कि जनसङ्ख्या कसरी बढ्यो त्यसमा त रिसर्च गर्न पर्यो होइन। त्यसपछि आएर अब यहाँ आन्तरिक यो देशभित्रै चाहिँ नै हाम्रो चाहिँ रोजगारीको सम्भावनाहरू चाहिँ कसरी चाहिँ खोल्ने भन्ने कुराहरूमा चाहिँ रिसर्च गर्नु पर्यो। मैले भने नि नेपालको पर्यटन क्षेत्र नै यस्तो क्षेत्र हो जसले यो देशको मुहार फेर्न सक्छ। एकजना पर्यटक वर्ल्ड ब्याङ्कको रिसर्चमा ब्याक इन 2008मा चाहिँ एकजना पर्यटक यहाँ ल्यान्ड भएर डिपार्चर हुँदासम्मको चाहिँ टोटल उहाँले चाहिँ क्रिएट गर्ने जब भनेको 14 जना। तर दुर्भाग्य के छ भने 15 खरबको बजेट पस्किन्छन् अर्थमन्त्रीले। नीति कार्यक्रममा चाहिँ पर्यटन आउट अफ 3 एउटा हुन्छ, तर जम्मा चाहिँ 2 अरब 67 करोड रुपियाँको अनि पूर्वाधार विकास को चाहिँ योजनाको लागि चाहिँ भनेर चाहिँ पर्यटन क्षेत्रको लागि भनेर विनियोजित भएको छ। भनेपछि होइन यसरी नै म तपाईँलाई के भन्छु भने हरेक मान्छे मन्त्री हुन्छ अनि त्यसले तुरुन्तै भिजिट नेपाल घोषणा गर्नुपर्ने हुन्छ है। तर भिजिट नेपाल भनेको त पूर्वाधार विकास नभइकन कसरी घोषणा गर्न सक्नुहुन्छ? दिनदिनै चाहिँ सडकहरू चाहिँ बनिरहेको छैनन् अथवा चाहिँ त्यसको स्ट्रेस ठुलो छैन होइन। तपाईँले चाहिँ अनि त्यसपछि पर्यटकहरू चाहिँ लेट्स से द्याट 1 मिलियन पर्यटकहरूलाई पनि हामीले चाहिँ राम्रोसँग चाहिँ आतिथ्यता दिन सक्ने चाहिँ पूर्वाधार छैन भनेपछि हामीले आकर्षण कसरी गर्ने? होलसेलरहरूले कसरी बेच्ने? मलेसियाको तपाईँलाई उदाहरण दिन्छु। मलेसियाको चाहिँ पर्यटन प्रवर्धनको लागि चाहिँ नै महाथिरले चाहिँ यहाँ आएर एउटा चाहिँ स्पिच दिनुभएको थियो। उहाँले सायद सत्ता छोड्नु भएको थियो। 2005मा मलेसिया ट्रुली एसिया परिकल्पना भएको थियो। 2007मा घोषणा भयो। 2007 पछि 2011लाई भिजिट मलेसिया ट्रुली एसिया गरियो। तर यो केपी ओलीज्यूको सरकारको मन्त्री रविन्द्रले चाहिँ के गर्नुभयो भने इमिडिएट चाहिँ आफू मन्त्री हुनुभयो, भोलिपल्ट आउने दैलाको अर्को वर्षलाई भिजिट नेपाल घोषणा गर्नुभयो। के का लागि? वाट हेज ही बिल्ट? नथिङ। अनि उहाँले कुनै संरचना नै बनाउनु भएको छैन। गर्ने के हो भने चाहिँ 5 वर्षको सरकारले 5 वर्षको 5औं वर्षमा चाहिँ सेलिब्रेसन गर्ने गरेर भिजिट नेपाल इयर वाट एभर लाइक 2023 गरे भन्दैन थियो, 22 गरे भन्दैन थियो। हस् राजनजी, हामी अपेक्षा गरौँ यो कोरोना भाइरसको सङ्क्रमणबाट विश्व र नेपाल चाँडै मुक्त होस् र यहाँहरूको दल नेपाली काङ्ग्रेसले मुलुक र जनताको आर्थिक विकास र समृद्धि सम्बन्धी जो जनचाहना छ त्यसलाई पुरा गर्न सक्ने नेतृत्व आगामी महाधिवेशनले चयन गर्न सकोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि नमस्ते, धन्यवाद।